भनेको त्यो एकता चाइनाको इन्ट्रेस्ट अनुसार भयो, त्यो एकता इन्डियाको इन्ट्रेस्ट अनुसार भङ्ग भयो। इन्डिया मात्र होइन, यहाँ डेमोक्रेटिक वर्ल्ड भनौँ न, अमेरिका पनि जोड्नुहोस्, अमेरिका पनि जोड्नु, किनकि अमेरिका पनि त्यो दुनियाँको हरेक घटनालाई नजिकबाट निहालिराखेको पनि छ र त्यसमा आफ्नो भूमिका पनि गरिराखेको हुन्छ। र कुरा कहाँ पुग्यो भन्दाखेरि एमाले र माओवादी 3 वर्ष अगाडिको अवस्थामा पुग्यो पुग्यो उनीहरूलाई लाग्यो होइन, त्योभन्दा खराब अवस्थामा पुग्यो। 3 वर्ष पहिलाको अवस्था पुगेको भए त राम्रै हुन्थ्यो, केही कहीँ बिग्रिन्थेन। यो संविधानको चाहिँ तपाईँ बडा रोचक कुरा गर्दैनन्थ्यो, यो संविधानको चाहिँ ओनरसिप पशुपतिनाथ बाहेक कसैले पनि लिएको छैन। यो संविधान नरहँदाखेरि सबैभन्दा ठुलो असर माओवादीलाई पर्छ, मधेस केन्द्रित दलहरूलाई पर्दछ। यो संविधान जाँदाखेरि सबैभन्दा हर्षित चाहिँ को हुन्छ, खुसी चाहिँ को हुन्छ? सबभन्दा खुसी राजावादी हुन्छ, हिन्दूवादी हुन्छ। यो संविधान गयो भने उनीहरू राज संस्था फर्कन्छ र काङ्ग्रेसको एउटा र एमालेको एउटा ग्रुप खुसी हुन्छ। एमालेको एउटा ग्रुप भनेको प्रधानमन्त्रीवाला ग्रुप, प्रधानमन्त्रीवाला ग्रुप र काङ्ग्रेसभित्र पनि शेरबहादुरजीवाला ग्रुप। अहिले प्रधानमन्त्री र शेरबहादुर देवालको एक किसिमको सहकारीको कुरा त ट्यासिट अन्डरस्ट्यान्डिङ भन्छ यसलाई, त्यो गरि नै हाल्नुभयो। प्रधानमन्त्री र प्रधानमन्त्री र इन्डियाको बिचमा पनि कुनै अहिले भारतको संस्थापनको विरुद्ध पनि एक किसिमको सहकारी देख्नुहुन्छ? सुन्नु छ भने इन्डिया, अमेरिका, नेपाल आर्मी, सर्वोच्च अदालत, प्रधानमन्त्री र शेरबहादुर देवालको यतिको ट्यासिट अन्डरस्ट्यान्डिङ देखिन्छ। यसको व्याख्या गर्ने काम तपाईँको कहाँ पुर्याउँछ यो सहकार्यले? त्यही त, यो कहाँ पुर्याउँछ त्यो त आउने दिन हेर्दै जानुपर्छ नि। सोझो असर संविधानमा पर्छ, संविधानमा त पढिरहेको छ नि। जब संविधान कानुन मानेको छैन, न काङ्ग्रेसले मानेको छ, न कम्युनिस्टले मानेको छ, संविधान मान्ने कसले? अमेरिकाको मान्छे आएर, युरोपको मान्छे आएर, जापानको मान्छे आएर, कोरियाको मान्छे आएर? त भारत के नेपालमा हिन्दू धर्म पछि जसपा एउटा सिङ्गो पार्टी होइन, त्यो मोर्चा जस्तो छ अहिले, मोर्चा जस्तै। र कङ्ग्रेसलाई विश्वास छैन कि त्यसले भोलि गठबन्धनै बनाऊ भन्दाखेरि पनि जसपाले सोलो डोलो पुरै मत हाल्छ भन्नेमा विश्वास छ। आजको दिनमा जसपाको यथार्थ के भने, आधा फ्याक्सनको अध्यक्ष प्रचण्डजी हो, आधा फ्याक्सनको अध्यक्ष केपी ओलीजी हो जसपाको। हो, कानुन त नहोला, निर्वाचन आयोगमा नलेख्या होला, तर व्यवहारिक रूपमा त्यो, त्यस कारणले अनि अध्यक्ष प्रचण्ड अध्यक्ष भएको जसपासँग कुरा गरेर शेरबहादुरजी अगाडि बढाउन् कि अनि केपी ओली जसपाको जुन फ्याक्सनको अध्यक्ष छ त्योसँग कुरा गरेर अगाडि बढाउन्, काङ्ग्रेसको लागि सबभन्दा ठुलो चुनौती त्यहाँ छ। तर उनीहरू त बुढालीकण्ठ गएर तपाईँ जाने त के भने, जाने त जो पनि जहाँ जान्छ नि जसरी, त्यसै कारणले होइन, अर्को रिमोट पनि बाहिरै गयो जो अनि खुमलटारसँग पुऱ्यायो, खुमलटार र बालुवाटार जसपा पुऱ्याउने जुन रिमोट छ त्यो मधेसी जनता पनि होइन, मधेसी नेता पनि होइन। क्यान्डिडेट त सबै तयार छन् तर नबन्ने अवस्था देखियो राष्ट्रिय र अन्तर्राष्ट्रिय राजनीतिको कारणले। यसको पछाडिको सफल कुशल खेलाडी चाहिँ केपी ओली हो कि अर्को कोही हो? होइन, यसको पछाडि देख्यो केपी ओलीले नै सबै थोक गरिरहेछ यो मलाई लाग्दैन। नेपालको राजनीतिको यथार्थ बडा कटु छ। कुन हिसाबमा कटु छ भने, कुनै पनि राजनीतिक दलका नेता, कुनै पनि सरकार गिन्ने, बन्ने, पार्टी जोड्ने, फुट्ने हाम्रो मात्र आन्तरिक विषय कहिले पनि रहेन, कहिले पनि रहनेवाला छैन अहिले जुन अवस्था छ। यो भनिन्छ नि, यो चाहिँ परराष्ट्र सम्बन्धमा पोलिटिक्स भन्दा जियो पोलिटिक्स चाहिँ इम्पोर्टेन्ट हुन्छ भनेर हो। त अब जियो ठक्कै तपाईँले मैले भने, मेरो भनाइ तपाईँले टिप्नु हो, जियो पोलिटिक्सले यो अवस्था पुर्याएको छ। हाम्रोको अहिले जियो पोलिटिक्सले केपी ओलीलाई नै कन्टिन्यू गराउँछ हो, उहाँले कोसँग हात मिलाएर यति धेरै बलियो भइराख्नु भएको छ? अब त्यो त उहाँसँग नै सोध्नु पर्ला, आन्तरिक रूपमा चाहिँ, आन्तरिक नेपालभित्रकै कुरा गर्दै, नेपालभित्रमा त उहाँ शेरबहादुरसँग हात मिलाएकै छ, जसपाको आधा पार्टीसँग मिलाएकै छ, माओवादीको 5-7 जना उहाँसँग हात मिलाएर सँगै क्याबिनेटमा बसेकै छ। मैले भने तपाईँले त्यत्रो प्रशब्द भने कि जसपा पार्टीको 2 अध्यक्ष छन्, एउटा प्रचण्डजी छन्, एउटा ओलीजी छन्, अरू 2 जना त्यहाँ कामकाजी अध्यक्ष छन् अनि कागजमा साइन गर्ने नेताहरूमा, नीति निर्देशन जसपाको यही 2 ठाउँबाट आउँछ, एउटा केपी ओलीबाट हुन्छ, अर्को प्रचण्डजीबाट हुन्छ। त्योभन्दा माथिको अध्यक्ष कोही छ भने त्यसलाई तपाईँले खोज्ने हो, रिमोट छ, त्यो रिमोट कसको हातमा छ त्यो खोज्ने काम तपाईँको, एउटा रिमोटले बालुवाटारसम्म पुर्यायो।
त्यसै कारणले हैन अर्को रिमोट पनि बाहिर गए हो जो अनि खुमलटारसँग पुरा खुमलटार र बालुवाटार जसपा पुराउने जुन रिमोट छ त्यो मधेसी जनता पनि होइन मधेसी नेता पनि होइन तीन चोटि संसदमा प्रतिनिधित्व गर्ने मौका पाएँ यति कमजोर संसद मैले आजसम्म अर्को पछिल्लो दुईवटा बेहोरिया थिएन यो सबभन्दा कमजोर संसद हो र संसद होइन हरेक पार्टीको यसमेन हो त्यहाँ हरेक गुटको यसमेन हो पार्टीको भए पनि हुन्थ्यो के निम्ति पार्टीको निष्ठा र सिद्धान्त अगाडि बढ्थ्यो हरेक गुटको यसमेन हो गुटको नेता नबनिकन त्यो मात्र त्यहाँ हलिने हाजिरी गर्ने तलब भत्ता र जनताको ट्याक्स पे पचाउने ठाउँ मात्र हो अहिलेको दिनमा जनताको सरकारको विषयमा यसले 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 कुनै रिजल्ट दिँदैन यो संसदले दिँदैन रिजल्ट नदिने संसद के काम लाग्यो अनि त्यही त त्यही सरकारले त्यसैको औचित्य पुष्टि गर्न चाहन्छ यो संसदको औचित्य छैन यो संसद औचित्य नै भइसक्यो त्यस कारणले हिजो पनि पराष्ट्रमन्त्री प्रदीप गेवालीले संसदमा हुनुहुन्छ कि ताजा जनादेश नै सरकारले समस्याको समाधान देखेको कारणले नै भेट्नुभएको कोर्टले पुनर्स्थापित गरिदिएछ त्यस कारणले हामी संसद कहिले काहीँ चलाइदिएछौँ त्यतिको लागि मात्रै संसदले चलिरहेछ अहिलेको अवस्था यसको कपी गर्न त्यसमा नेपाली पनि छिराउने जसरी समानुपातिक व्यवस्था राम्रो हो त समानुपातिकको क्लोज लिस्ट ओपन लिस्ट हुन्छ नि पहिले थाहा हुन्छ कि फलानु फलानु हुन्छ र त्यसलाई क्लोज मानिन्छ तर यहाँ के भयो लिस्ट दिने अनि अगाडि एक नम्बर दुई नम्बर राम हनुमान राख्ने पछाडि सबभन्दा खराबको गरिदिने ल्याएर त्यस कारणले यो जुन महिलाको कुरा गर्ने तर सक्षम महिलालाई नदिने आफ्नो आफ्नो जस्तै सबैको श्रीमती हुने बित्तिकै सक्षम हुँदो रहेछ हेर्नु कति जोरी अहिलेकै प्रतिनिधि सभामा श्रीमान श्रीमती कोही समानुपातिकबाट श्रीमान समानुपातिकमा छ त श्रीमती प्रत्यक्षमा छ प्रत्यक्ष त्यो भएछ त्यहाँ प्रदेश सभामा फेरि यो संविधान च्यातिने तपाईँ विश्लेषण गरिराख्नु भएको छ फेरि राजतन्त्र फर्किँदैन पनि भन्दै हुनुहुन्छ होइन तर होइन एउटा कुरा के हुन्छ जहाँ पुगिसकेपछि हामी पुरानै किन सोच्छौँ तपाईँहरूलाई के हुन्छ भने फिक्स फर्मेटमा सोच्ने छ यो भएन भने पुरानै हुन्छ त्यो होइन नि नयाँ के त जसरी कहिले पनि बुझिएको थियो कि यस्तो वर्णशङ्कर संविधान आउँछ त्यो त थिएन है यो न पार्लिमेन्ट्री सिस्टम छ न रिपब्लिकन सिस्टम छैन नि न पार्लिमेन्ट्री सिस्टम छ न प्राइम मिनिस्टर सिस्टम छ न प्रेसिडेन्सियल सिस्टम छ यो संविधान 30 वर्ष हटाएर 32 वर्ष होस् कि 2 वर्ष अझ चिफ बस्न पाउँ कि तपाईँलाई बताउँछु यो जुन सुरक्षा निकायदेखि लिएर जुन संवैधानिक र सचिवहरूको चाहना हुन्छ कि रिटायर भएका आफ्नो घरतिर नगएर कुन संवैधानिक निकायमा पस्न पाउँछ त्यो पनि सरकारकै हिसाबले जुन संवैधानिक परिषदको नै अहिले धज्जी उर्यो कहाँ छ संविधान कुन संविधानको कुरा गर्नु चाहिँ म त्यो बुझ्न सकिरहेको छैन म पनि संविधानसम्मत नै निर्वाचित भएको सांसद हो तर म त खोज्दाखेरि पनि मैले दिउँसो यहाँ चस्मा पनि लगाएको छु त्यसमा लेन्स पनि छ तर कहीँ पनि संविधानको कुनै धारा उपधारा कहीँ पनि देख्दिनँ पालना भएको नदेख्नु भएको कि धारै नदेख्नु भएको धारा छ र पालना नभएको देखेपछि त त्यो धाराको के काम जुन धारामा पानी आउँदैन त्यो मान्छे घरमै धारा लगाउँछ त्यो धाराको के काम त्यसमै त यो संविधानको पनि के काम जुन संविधान पालना हुँदैन पालनै भइरहेछ नि कुन हिसाबले पालना भयो कुन संविधानको तहत एक दिन पहिला रिटायर हुनुभन्दा पहिला संवैधानिक आयोगमा नीति कुलिङ पिरियड हुँदैन दोस्रो कुरा तपाईँलाई बताउँछु कन्फ्लिक्ट अफ इन्ट्रेस्ट एकातिर व्यापारीहरू आफ्नो आफ्नो व्यापारी घरानाको चेयरम्यान छ अर्कोतिर संसदमा प्रतिनिधित्व गर्छ यो संविधानमा एलाउ गर्छ संवैधानिक परिषद भनेको अनि राज्यको सम्पूर्ण ऐना हो त्यसै कारणले त्यहाँ व्यवस्थापिकाको प्रमुख राखिएको हुन्छ लेजिस्लेचरको प्रमुख राखेको हुन्छ सभामुख र उपसभामुख राष्ट्रसभाको अध्यक्ष राखिया हुन्छ अपोजिसन लिडर राखेका हुन्छ जुडिसियरीको प्रमुख प्रधान न्यायाधीश राखेका हुन्छ प्रधानमन्त्री हुन्छ कि तिनीहरूले गल्ती गर्दैन तिनीहरूले राज्य र जनताप्रतिको लागि सही निर्णय गर्छ के सही निर्णय भएछ हाम्रै पार्टीको अपोजिसन लिडर सुति आफ्नो भाग लिएछ कि छैन म देखा पर्दैन साइन मेरो नगराउनुहोस् त मेरो हिस्सा दिइदिनुहोस् यो संविधानमा लेखा छ त्यस्तो त छैन छैन नि र जुन व्यक्तिको नियुक्ति भएछ त्यो व्यक्तिको त नियुक्ति 2 वर्ष पहिले त्यो 2 वर्ष पहिले त्यो संविधानमा कहाँ लेखा थियो यही व्यक्तिको नियुक्ति तर हरेक व्यक्तिलाई थाहा थियो कि यिनीहरू पनि फलानु ठाउँमा नियुक्ति हुन्छ त्यसो भए यो संविधान कसरी टिक्छ यो संविधान त संविधान टिकेको छैन यो संविधान त चलिरहेछ कोमामा छ अब यो संविधान त्यसो भएदेखि नेपालको जसरी राजनीतिक बिरामी हुँदाखेरि भेन्टिलेटरमा राखेको हुन्छ भेन्टिलेटर झिक्ने सेनाले गराउँदाखेरि त्यस्तै हुन्छ नि कस्तो निर्वाचनमा हुन गइरहेछ र कस्तो निर्वाचन हुन्छ
त्यो त हामीसँग निर्वाचन आयोग अलगै संवैधानिक निर्वाचन आयोग के हो त्यो त सरकार आयोग हो नि सरकारको एउटा शाखा कार्यालय हो नि संवैधानिक रूपले जे भए पनि आजको दिनमा नेपालको कुनै पनि संवैधानिक निकायको अस्तित्व छैन माने स्वतन्त्र अस्तित्व छैन स्वतन्त्र अस्तित्व छैन र कसैको इन्टिग्रिटी माथि जनताको भरोसा छैन कसैको स्वार्थता कसैको न्युट्रलिटी र कसैको निष्ठामाथि आम जनताको भरोसा छैन मैले आफ्नो दोस्तीको आधारमा मैले आफ्नो फाइदाको आधारमा भरोसा गरे पनि जनता विश्वास गर्नेवाला छैन त्यस कारणले निर्वाचन आयोगले निर्वाचन गराएको निर्वाचन निष्पक्ष धाँधली रहित हुन्छ कसले पत्याउने प्रधानमन्त्री केपी ओलीले नै निर्वाचन गराउनु हो भने चाहिँ धाँधली हुन्छ भन्ने तपाईँको भनाइ अनि जसले गराए पनि धाँधली चाहिँ तर कसले कति गर्छ कति कम गर्छ त्यसमा भर पर्छ उहाँले चाहिँ बढी धाँधली गर्नुहुन्छ आजको दिनमा सबै त उहाँकै नियन्त्रणमा छ नि उहाँको नियन्त्रण राज्यको सम्पूर्ण संवैधानिक निकाय पनि उहाँको नियन्त्रणमा छ तर हिजोको जस्तो एब्सोल्युट पावर उहाँसँग छैन नि आज होइन एब्सोल्युट पावर छ कि छैन तर के भने नेपालका हरेक निकायका प्रमुख बन्ने बित्तिकै उसको आजीवन बस्ने चाहना हुन्छ त्यो चाहनामा सरकारले झन् इन्स्ट्रुमेन्टल भइदिन्छ जस्तै नेपाली सेना नै धेरै सरकारप्रति लोयल हुन्छ किन लोयल हुन्छ किनकि चिफको चाहना हुन्छ कि तिन वर्षको टेन्डरसित एउटा टर्म अझ थपिन् छ वर्ष बस्न पाउँ कि प्रहरीको चाहना हुन्छ तिस वर्ष हटाएर बत्तिस वर्ष होस् कि दुई वर्ष अझ चिफ बस्न पाउँ कि तपाईँलाई बताउँछु यो जुन सुरक्षा निकायदेखि लिएर जुन संवैधानिक र सचिवहरूको चाहना हुन्छ कि रिटायर भएका आफ्नो घरतिर नगएर कुन संवैधानिक निकायमा पस्न पाउँछ त्यो पनि सरकारकै हिसाबले जुन संवैधानिक परिषदको नै अहिले धज्जी उड्यो कहाँ छ संविधान कुन संविधानको कुरा गर्नु चाहिँ म त्यो बुझ्न सकिरहेको छैन म पनि संविधानसम्मत नै निर्वाचित भएको सांसद हो तर म त खोज्दाखेरि पनि म दिउँसो यहाँ चस्मा पनि लगाएको छु त्यसमा लेन्स पनि छ तर कहीँ पनि संविधानको कुनै धारा उपधारा कहीँ पनि देख्दिनँ पालना भएको नदेख्नु भएको कि धारै नदेख्नु भएको धारा छ र पालना नभएको देखेपछि त त्यो धाराको के काम जुन धारामा पानी आउँदैन त्यो मान्छे घरमै धारा लगाउँछ त्यो धाराको के काम त्यसमै त यो संविधानको पनि के काम जुन संविधान जुन धारा समातेर जुन विधान समातेर बस्न पाउँछ त्यतिसम्मको लागि व्याख्या गर्छ उसको नै गर्छ तर बाँकी समग्र संविधानको ओनरसिप न काङ्ग्रेसले लिएछ न एमाले लिएछ न माओवादीले लिएछ न मधेसी दलले लिएछ यो संविधान गयो भने सबैभन्दा ठुलो भिक्टिम को हुन्छ सबभन्दा ठुलो भिक्टिम भनौँ न माओवादी हुन्छ प्रचण्डजी प्रचण्ड र दोस्रो भिक्टिममा मधेसी दल हुन्छ उनीहरूले पनि आजको मितिमा चाहिँ यसको ओनरसिप लिएर मधेसी दलले त लिएकै छैनन् होइन होइन मधेसी दलले बुझिरहेको छैन मधेसी दलले जुन दस वर्षमा लुट कम्पनीमा ऊ पनि सहभागी र सहयात्री भएछ र धेरै मधेसी नेताको जीवन स्तर माथि उकिया छ मधेसी जनता भएको छैन फेरि मधेसी जनता अहिले पनि सबभन्दा क्रोनिक पोभर्टी छ पिछडापन छ अनि शिक्षाको स्थिति एकदम खराब छ इन्फ्रास्ट्रक्चरको स्थिति एकदम खराब छ तर मधेसी जनताले मधेसको नाममा विद्रोह गराउँदै मधेसी जनतालाई कत्लेआम गराउँदै शहीद बनाउँदै जुन केही थान नेताहरू जुन धनी बन्ने काम भयो चाहे दुई नम्बर प्रदेशमै जुन मधेसको सरकार बन्छ पुरै लुटतन्त्रमा जुन कन्भर्ट भएछ त्यो सरकारहरू यो संविधान जाने भित्तिकै सबभन्दा इमिडिएट भिक्टिम त्यो हुन्छ र माओवादी हुन्छ माओवादीले जुन 63 पछि जुन साह्रै असन्तुलित र जुन उहाँहरूको भाषामा छलाङ मार्ने तर साह्रै अनरिलाबल अनरियलिस्टिक अनप्रेडिक्टेबल रूपमा जुन काम गरे राजनीति त एउटा निष्ठा र आधार यो राजनीति जोर घटाओ र नाफा र फाइदाको होइन सक्दैन राजनीतिक स्थिरता दिन सक्दैन हेर्नु मैले तपाईँलाई के भने संविधान आफैमा गलत होइन होइन तर त्यही 12 मुद्दाले गणतन्त्र ल्यायो त्यही 12 मुद्दाबाट विकास भएर सङ्घीयता आयो धर्मनिरपेक्षता आयो यी चिज त त्यसै मार्फत आयो र त्यो 12 मुद्दाभित्र त अरू पनि आयो नि लुटतन्त्र पनि आयो नि त्यसलाई तपाईँले भन्नु नि यो 12 मुद्दाबाट त नेपाली युवा विदेशी पनि आयो नि 12 मुद्दाभन्दा पहिले नेपाली युवा कति विदेश जान्छ त्यो रेसियो निकाल्नुहोस् कति सङ्ख्या थियो अहिलेको रेसियो निकाल्नु न सङ्ख्या निकाल्नु न पहिला कति रेमिटान्समा डिपेन्डेन्सी थियो देशको र अहिले कति रेमिटान्समा डिपेन्डेन्सी छ त्यसमै पहिला कति बिचौलिया तन्त्र काम गर्थ्यो अहिले कति बिचौलिया तन्त्र छ पहिला कति गिटी क्रसरवाला राजनीति कन्ट्रोल गर्थ्यो अहिले कति कन्ट्रोल गरिरहेछ पहिला कति जग्गा दलाल कन्ट्रोल गर्थ्यो अहिले कति कन्ट्रोल गर्छ त्यो पहिला कति निर्माण व्यवसायले पार्टी कब्जा गर्थ्यो अहिले कति कब्जा गरिरहेछ हिजै मात्र 300 भन्दा बढी व्यापारी व्यवसायहरू हो
त्यस कारण मैले तपाईँले भने निष्कलित हुँदै हुँदै नेताहरू जुन सिद्धान्त निष्ठालाई साइड ल्याउँछ त्यो व्यापारी ठेकेदारहरू छ तिर देश र जनताको पक्षमा कति काम गर्छ जति व्यापारी र ठेकेदार नै देशको पक्षमा काम गरेको भए त सबै नराम्रो बाटो किन बन्थ्यो नराम्रो पुल किन बन्थ्यो चाँडै किन बन्थ्यो बिल्डिङ किन चुइन्थ्यो राजनीति चाहिँ कस्तै गर्छ राजनीति कर्मीहरूले त गरेको देखिएन राजनीति त बिचौलियाको हातमा छ यो देशको अर्थतन्त्र नै बिचौलिया तन्त्र कमिसन अर्थतन्त्र हो राजनीति कर्मीहरू चाहिँ के गर्छन् राजनीति कर्मी उनीहरूको झोला बोकिदिन्छ उनीहरूको एजेन्डा बोकिदिन्छ बिचौलियाको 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 झोला अनि पैसाबाट झोला बोक्छ भने खाली झोला बोक्दैन त्यो फेरि त्यो त्यो चावल धानबाट झोला बोक्दैन पैसाको झोला बोकिदिन्छ र उसको एजेन्डा बोकिदिन्छ खास राजनीति चाहिँ बिचौलियाले गर्छ म जति गणतन्त्र छ भने मैले कुनै पञ्चायतलाई वाहवाही गर्न खोजेको होइन त एउटा पनि गणतन्त्रमा बुढा निकाल्ने जस्तो स्कुल किन बनाउन सकेन सातवटा प्रदेशमा सातवटा बनाए हुन्थ्यो नि महत्त्वपूर्ण कुरा हो यो तर अनि लिटिल जेम्सदेखि लिएर मैले तपाईँलाई बताउँछु अनि रातो बङ्गलादेखि लिएर मैले यस्तो त 50 स्कुल बनायो नि किन त्यो बिचौलिया तन्त्रले बनाएको बिचौलिया तन्त्रले जनताको हितमा काम गर्न सक्दैन त्यो विश्वव्यापी मान्यता हो यो आजको चाहिँ बिचौलिया तन्त्र आजको नेपालको जुन तन्त्र हो संविधानमा जे तन्त्र लेखे पनि गणतन्त्र लेखे पनि लोकतन्त्र लेखे पनि बिचौलिया तन्त्रको एक्सर्साइज भइरहेछ एक बिचौलिया तन्त्रमा जनता र देशको भलो हुँदैन यो तपाईँले प्रश्न बुझ्नुहोस् अनि यो जस्तो यो तपाईँ यो बिचौलिया तन्त्रको कुरा गर्नुभयो जस्तो अर्ली इलेक्सन कहीँ हामी कुरा गर्दै थियौँ अर्ली इलेक्सन चाहिँ प्रधानमन्त्री चाहिराख्नु भएको छ कङ्ग्रेसले पनि चाहिराखेको छ हो त्यसमा त सबैले बोलिरहेछ अनि प्रचण्डजीहरू त चाहिरहेको जस्तो देखिराख्नु भएको छैन त्यो चुनावै प्रचण्डजीहरूलाई सम्मत पार्नलाई या कमजोर पार्नलाई हुन लागेको छ त किन प्रचण्डजी चाहने किनभने राजनीतिमा एउटा कुरा के भने एउटा हाम्रो गाउँतिर उखान्छ सर्पको खुट्टा सर्पले देख्छ अरूले त देख्दैन सर्पको खुट्टै हुँदैन तर सर्पको खुट्टा सर्पले देख्छ राजनीतिक जुन व्यापारीहरू छन् यिनीहरू राजनीतिक व्यापारी हुनु राजनीतिक निष्ठावाला नेताहरू हुनु घाटा र फाइदाको आधारमा आफ्नो राजनीतिक चाल चलिराख्ने त्यो त्यो के घाटा लाग्न गइरहेछ व्यापार गर्नेलाई थाहा हुन्छ कि मेरो व्यापारमा घाटा लागिरहेछ कि प्रफिट भइरहेछ त्यस्तै राजनीतिक व्यापारी नेताहरूलाई सबैले आफ्नो अनि हिसाब किताब गरेर बसिरहेछ मलाई घाटा लाग्ने कि मलाई फाइदा हुने त्यसको आधारमा अहिलेहरूको उहाँहरूको भूमिका छ त्यहाँ कहीँ पनि संविधान र निष्ठा पार्टीको सिद्धान्त र निष्ठा या विधान कहीँ पनि कसैको कुनै पार्टीमा लागू भएको छैन शेरबहादुर पनि हिसाब गरेको कि यो 5 महिनाको प्रधानमन्त्री ठिक छ कि 5 वर्षको पार्टी सभापति ठिक पार्टी सभापति 5 वर्षको लागि फेरि त्यसमा 2-4 चोटि प्रधानमन्त्री बन्न सकिन्छ यो 5 महिनाको प्रधानमन्त्री गयो भने बन्ने ग्यारेन्टी छैन तर सभापति नबन्ने ग्यारेन्टी हुन्छ सिधा कुरा बताउँछ त्यसैले 5 महिनाको प्रधानमन्त्री भन्दा सभापति सभापति बल गर्ने उहाँको अहिले उहाँ पनि हिसाब किताब मैले व्यापारिक नेता भनेको खोजेको चाहे प्रचण्ड जी चाहे शेरबहादुर चाहे प्रधानमन्त्री सबै आफ्नो हिसाब किताब गरेर बसेका छ यसमा देश र सिद्धान्त र निष्ठा गणतन्त्र र जनताको समृद्धि र जनताको विकास र जनताको राम्रो काम या कार्यकर्ताको भलो यसमा कहीँ पनि छैन कार्यकर्ताको भलो पनि छैन कार्यकर्ताको भलो हुन्छ मासु चुरा पाउँछ आमसभा हुँदाखेरि 1-1.5 हजार भत्ता पाउँछ मोटरसाइकलमा तेल पाउँछ यो कार्यकर्ताको भलोलाई कहीँ ठेक्कापट्टा पाउँछ सानोतिनो उपभोक्ता पाउँछन् त्यहाँसम्म कार्यकर्ताको भलो तर जनताको भलो त छँदै छैन त्यो त धेरै परको कुरा हो यसरी त कहाँ पुगिन्छ हामी यस्तै त मैले भने कि हाम्रो गन्तव्यबाट क्लियर छ कि यो संविधान चात्ने गन्तव्यतिर हामी सबैले खुसी भएर लागिरहेछौँ यसको लिड कसले गरिरहेको छ लिड त यसो सरकार चलाउँछ उसले गरिरहेको छ प्रधानमन्त्री गरिरहेको छ तर यही संविधानको शपथ खाएर उहाँ प्रधानमन्त्री हुनुभयो भने को यो संविधानको शपथ के भयो कमल थापा संविधानको शपथ खाएर संविधानको विरुद्धमा बोल्थेन संविधानको शपथ खाएर जुन सांसदहरू अहिले नै हिन्दूको कुरा गर्छ त्यो संविधान विरुद्धको कुरा भएन या संविधानको शपथ खाएर जो गणतन्त्र विरुद्धमा कुरा गर्छ राजा हुन्छ जस्तै राजनीति दिन भन्छ राजा लानुपर्छ त्यो संविधानमा छ तर फेरि यो संविधान च्यातिन्छ च्यातिने तपाईँ विश्लेषण गरिराख्नु भएको छ फेरि राजतन्त्र फर्किँदैन पनि भन्दैन हुन्छ होइन तर होइन एउटा कुरा के भन्छ त रहँदैन जहाँ पुगिसकेपछि हामी पुरानै किन सोच्छौँ तपाईँहरूले के हुन्छ भने फिक्स फर्मेटमा सोच्ने छ यो भएन भने पुरानै हुन्छ त्यो होइन नि नयाँ के त जस्तै कहिले पनि बुझाएको थियो कि यस्तो वर्णशङ्कर संविधान आउँछ त्यो त थिएन है यो न पार्लिमेन्ट्री सिस्टम छ न रिपब्लिकन सिस्टम छ छैन नि न पार्लिमेन्ट्री सिस्टम छ न प्राइम मिनिस्टरियल सिस्टम छ न प्रेसिडेन्सियल सिस्टम छ यो संविधानमा हरेक कुरामा के हुन्छ हामीहरू नेपाली बराबर त 15 वर्षको एक्सपिरियन्स बराबरलाई
रमाइलो पनि लाग्छ र एउटा वन्डरफुल के लाग्छ भने विदेशीको कपी गर्न त्यसमा नेपाली पनि छिराउने जसरी समानुपातिक व्यवस्था राम्रो हो त समानुपातिकको क्लोज लिस्ट ओपन लिस्ट हुन्छ नि पहिले थाहा हुन्छ कि फलानु फलानु हुन्छ र त्यसलाई क्लोज मानिन्छ तर यहाँ के भयो लिस्ट दिने अनि अगाडि एक नम्बर दुई नम्बर राम हनुमान राख्ने पछाडि सबभन्दा खराबको गरिदिने त्यस कारणले यो जुन महिलाको कुरा गर्ने तर सक्षम महिलालाई नदिने आफ्नो आफन्त जस्तै सबैको श्रीमती हुने बित्तिकै सक्षम हुँदो रहेछ हेर्नु कति जोरी अहिलेकै प्रतिनिधि सभामा श्रीमान श्रीमती कोही समानुपातिकबाट श्रीमान समानुपातिकमा छ त श्रीमती प्रत्यक्षमा छ प्रत्यक्ष त्यो भएछ चाहे प्रदेश सभामा आउँछ के त आउँछ के त यो ल ठिक छ यो व्यवस्था जान्छ कि जस्तो केही दिन अस्त व्यस्त हुन्छ त्यसपछि मलाई लाग्छ कि म्यानमार त्यो स्थिति नेपाल आर्मीको छैन म्यानमारमा जुन सैन्य कु छ त्यो किनकि सैन्य कु गराउनलाई नेपालको इकोनोमी आफै म्यालाउ गर्दैन जबसम्म अन्तर्राष्ट्रिय समुदाय गो अहेड र म इकोनोमी थाम्छु तर त्यसले त खास एउटा सिभिल वारको पो सङ्केत आयो त्यो नेपालले सेनाले किन यहाँ नेतृत्व राजनीति गर्छ सबभन्दा बढी राजनीति नेपाली सेनाले नै गर्छ तर नेपाली सेना डाइरेक्ट राजनीति किन गर्न चाहँदैन भने कि चाइनिजको भरोसा छैन नेपाली सेनामाथि पुरा र इन्डियन त्यसलाई एलाउ गर्दैन किन अर्को पाकिस्तान आफ्नो छिमेकमा बनाउन चाहँदैन जस्तै पाकिस्तानमा के हुन्छ जुनसुकै सरकारले डिएस्टेबिलाइज गरिदिन्छ सेनाले सेनासँग मिलुन्जेलसम्म सरकार चल्छ अलिकति खटपट हुने बित्तिकै ऊ सेनाले नै जुलुस निकाल्न लगाइदिन्छ चाहे त्यो नवाज शरीफ होस् चाहे मुशर्रफ होस् चाहे यही इमरान खानलाई लागेको पनि त सेनाले हो नि नहुने बित्तिकै त्यो एउटा त्यो कादरीकोलाई उचालेर आमसभा गराएकै गराएको थियो नि त्यस कारणले त्यो अवस्थामा नेपाल सेना अगाडि बढ्छ मलाई लाग्दैन तर नेपाली सेना नेपालको राजनीतिबाट अछुतो पनि छैन सेनाले पनि राजनीति गरेकै छ सुरुदेखि गरेको छ हाम्रो तर सेनाको एउटा प्राय धर्मनिष्ठा पनि छ हाम्रो नेपाली सेना शक्तिको पुजारी हो त्यस कारणले सबै तपाईँले बाहिनीदेखि लिएर पृथ्वीदेखि सबैमा देख्नुहुन्छ कालीको मन्दिर पनि छ देवीको मन्दिर छ देवी भनेको शक्तिको प्रतीक र यहाँ पनि सत्तामा जो शक्ति हुन्छ चाहे हिजोको दिनमा राजा हुँदाखेरि राजाको साथमा सेना थियो नेपाली कङ्ग्रेस हुँदाखेरि नेपाली कङ्ग्रेसमा सेना थियो नेपाली कङ्ग्रेसको केही नेतालाई भ्रम थियो कि नेपाली सेना नेपाली कङ्ग्रेसको साथ छ तर मलाई भ्रम थिएन म त एउटा राजनीति शास्त्र विद्यार्थी हुँ अहिले केपी ओलीको सत्ता छ केपी ओलीको साथमा सेना छ भोलि तपाईँले प्रकाश गिरीको सत्ता भने प्रकाश गिरीको साथ सेना हुन्छ सत्ताको साथ सेना हुन्छ शक्तिको साथ जोसँग शक्ति हुन्छ शक्तिको साथ नेपाली सेनाले आफ्नो भूमिका निर्वाह गर्दै आएको छ र गर्दै रहन्छ यो मेरो बुझाइ तपाईँलाई धेरै धेरै धन्यवाद हस् तपाईँलाई पनि धेरै धन्यवाद आदरणीय दर्शकबिन तपाईँलाई पनि धन्यवाद आज हामीले कुराकानी गऱ्यौँ डाक्टर अमरेश कुमार सिंहसँग उहाँसँगको कुराकानीहरूलाई यति नै यहाँको के छ भने जनता र जियो पोलिटिक्स के भने जसले सत्ता कब्जा गर्न खोज्यो त्यसले तत्काल केही फाइदा देखिए पनि लङ टर्ममा पनिस भएको छ भनेपछि एमाले र माओवादी जुन मिल्यो त्यो नै अप्राकृतिक थियो र नियत गलत थियो भनेपछि गलत इन्टेन्सन रङ त्यो एकता नेपाल र नेपाल र नेपाली जनताको भलाइको लागि थिएन भनेको त्यो एकता चाइनाको इन्ट्रेस्ट अनुसार भयो त्यो एकता इन्डियाको इन्ट्रेस्ट अनुसार भङ्ग भयो इन्डिया मात्र होइन अनि डेमोक्रेटिक वर्ल्ड भनौँ न अमेरिका पनि जोड्नु किनकि अमेरिका पनि त्यो दुनियाँको हरेक घटनालाई नजिकबाट निहालिराखेको पनि छ र त्यसमा आफ्नो भूमिका पनि गरिराखेको हुन्छ र कुरा कहाँ पुग्यो भन्दाखेरि एमाले र माओवादी तिन वर्ष अगाडिको अवस्थामा पुग्यो उनीहरूलाई लाग्यो त्योभन्दा खराब अवस्थामा पुग्यो तिन वर्ष पहिलाको अवस्था पुगेको भए त राम्रै हुन्थ्यो केही बिग्रिन्थेन तिन वर्ष पहिला माधव झलनाथजी ग्रुप र ओली ग्रुपमा यति तिक्तता थिएन कस्तो लड्डु बाटा बाँड्थ्यो माला लगाउने थियो एकअर्को हातमा कि हामी त जित्रो जितेर आयौँ जितको खुसियाली थियो आज दुवैतिर दुःख छ कोही पीडामा छन् तपाईँलाई बताउँछु जस्तै माओवादी तिन वर्ष पहिलाको अवस्थामा त 53 सांसद थियो अहिले घटेर त तपाईँ नै गनेर कहिले काहीँ बताउनुहुन्छ 48 सांसद छ कहिले 49 भन्नुहुन्छ त त्यो त घाटामा पुग्यो नि त्यो बेला प्रचण्डजीको जुन प्रभाव थियो त्यो त घटेर 10% भयो घट्यो नि त्यो बेला त प्रचण्डजीलाई प्रधानमन्त्री बनाउन काङ्ग्रेस पनि धाएकै धाए थियो धाउने मध्ये त म पनि एउटा तपाईँको अगाडि बोल्दैछु मधेसी पनि भनेकै थिएँ कि तपाईँ प्रधानमन्त्री हुनुहुन्छ र उहाँ बन्न चाहेको भए बन्नु पनि हुन्थ्यो
तर अहिले त उहाँ चार पनि बन्नु त्यस कारण म बन्नु जस्तै के हुन्छ भने यदि एउटा हिन्दीमा उखान छ कि अङ्गुर मिले भने अङ्गुर खट्टे भन्छ त्यस कारण अहिले फेरि यो त माओवादीको व्याख्या भयो एमालेको के हेर्नुहोस् भने त्यो बेला एमालेमा जुन 74 चुनावपछि अद्भुत एकता र त्यो देखेको थियो आजको दिनमा सङ्ख्याको दृष्टिकोणले माधवजी झलनाथजीसँग कति छ त्यो मलाई थाहा छैन तर जसरी दुधमा एक ठोपा काग्ती सफिसियन्ट हुन्छ दुधलाई समाप्त पार्नलाई फटाइदिनलाई त्यस्तै दुईजना पार्टीमा सख्त विरोध गर्नेले नै पुरै पार्टीलाई अस्तव्यस्त पारिदिन्छ फुट्छ एमाले फुटेको त झन् राम्रो हुन्थ्यो नफुटेर झगडा हुँदाखेरि राम्रो हुन्थ्यो जस्तै दुइटै भाँडामा छुट्टी छुट्टी काग्ती र दुध राख्दाखेरि केही फरक पर्दैन नि काग्ती आफ्नो नेचरको काम गर्छ दुध आफ्नो नेचरको काममा गर्छ तर दुइटै सँगै बस्दाखेरि के हुन्छ भने न दुधको नेचर रहन्छ न काग्तीको नेचर रहन्छ न मिल्न सक्ने भयो न फुट्न सक्ने सभामुखीमाथि आफै सर्वोच्चमा मुद्दा छ फेरि सर्वोच्चमा रातारात कुन मुद्दा निर्णय हुन्छ त्यो पनि कसैलाई थाहा हुँदैन त्यसरी ऋषि कटेलको मुद्दा कसरी निर्णय भयो कसरी रातारात भयो त्यो त भगवान्लाई मात्र थाहा होला हामीलाई त थाहा छैन रातारात भएको त्यो त देखाएको छु तिन वर्ष अदालतलाई थाहा थिएन कि त्यो मुद्दा छ कि छैन तिन वर्षदेखि भएन नि एकैचोटि भयो त्यस्तै अरू अरू घटनाक्रम भोलि सभामुखीमाथि नै मुद्दा छ अथवा माधव नेपालजीमाथि नै बालटार जग्गा काण्डको बारेमा मुद्दा छ प्रचण्डजीको माथि मुद्दा छ त्यस्ता अनेक मुद्दा छ आज मैले आउँदा आउँदा कान्तिपुरमा एकदम मेजर स्टडी पऱ्यो उपेन्द्र यादव को नाम लेखेर त्यो जुन गौर घटनाको बारेमा पुरै आधा पेज कान्तिपुरले छापेछ कान्तिपुरले अहिले छाप्नुको कान्तिपुरको उद्देश्य के हो कान्तिपुर कोसँग प्रभावित भएर छापेको यदि कान्तिपुर छाप्ने थियो त 10 किन छापेन अहिले नै यो सत्ताको राजनीति चल्दाखेरि छाप्नुको पछाडि कान्तिपुर पनि सञ्चार माध्यम पनि त्यति भला आदमी छैन कि एकदम फियर इन्टेन्सनले छापेको यसको पछाडिको इन्टेन्सन के त यो सबै चिजको फियर इन्टेन्सन सबैको पछाडिको इन्टेन्सन एउटै छ कि यो संविधान फेल गराउने अस्तव्यस्त लाउने मैले तपाईँले भने कि संविधान आफैमा कुनै गीता बाइबल पुराण होइन कि एउटै डकुमेन्ट चलिरहन्छ यसको प्रयोगकर्ता यसको सञ्चालनकर्ता यदि इमान्दार र निष्ठावान भइदियो भने जुनसुकै देशको संविधानको नेपालको मात्र होइन जुनसुकै देशको संविधानको हस्त एकदम नराम्रो तरिकाले हुन्छ त्यसो भए यो संविधान च्यात्न खोजिँदैछ हो र त्यसमा सबै राजनीतिक दलको नेताको सहभागिता छ हाम्रो नेपालको नेपालको बाहिर चाहिँ कसको चाहिँ होइन बाहिर त तपाईँले खोज्नु नि बाहिर शक्ति तपाईँले खोज्नु कसले संविधान चाट्न खोज्दैछन् अलिकति जियो पोलिटिक्स जोडौँ न यसमा त्यो जियो पोलिटिक्स भने एउटा कुरा के भने मैले सुरुमै भने कि नेकपाकै एकीकरण नै यो संविधानको लागि घातक हो चेक एन्ड ब्यालेन्सको समाप्त सिद्धान्त र नेकपाले जुन तरिकाले नेपालको संविधानले नदिएको कुराहरू अगाडि बढाउन थाल्यो नि त्यसले अरू फोर्सेसलाई पनि अर्को छोरमा जाने दियो एक्सट्रिम बन्न दियो नि किनकि नेपालको संविधानले सिजिङपिङ विचारधारालाई अङ्गीकार गर्दैन संविधानले किन कि सिजिङपिङ विचारधारा एकदलीय शासनको लागि चाइनामा छ तर नेपालको सिद्धान्त संविधान बहुदलीय व्यवस्थालाई बहुलवादलाई स्वीकार गरेर लोकतन्त्रलाई स्वीकार गरेर छ विधिको शासनलाई स्वीकार गरेर छ मानव अधिकार जस्तै चाइना मानव अधिकार छैन त्यहाँ अनि तपाईँले सुन्नुहुन्छ त्यही सिनसियाङमा माथि मुसलमानहरूले माथि अनि माथि नमाज पढ्न पाउँदैन बुर्का लगाउन पाउँदैन अथवा उसले आफ्नो अनि आए बेलामा सुनिरहेको छ यति चर्चमा बुलडोजर लगायो यति माथि मस्जिदमा बुलडोजर लगायो त्यो त सञ्चार माध्यमबाट सुनिन्छ नि ग्लोबल अनि फेनोमेनन हो नि अहिलेको सञ्चार माध्यम त्यस कारणले मैले के भने कि यो जुन त्यहाँबाट हुँदाखेरि यसले डेमोक्रेटिक वर्ल्डलाई झस्काएकै हो दोस्रो कुरा के भने उहाँहरूले के हतार गरेर अनि प्लेनको प्लेन भरेर नेकपाको सांसद कहिले देव गुरुङको नेतृत्वमा कहिले कसैको नेतृत्वमा गयो कि गए थियो कि त्यहाँ प्रशिक्षण लिनलाई त नेपाललाई जुन चाइनाको एउटा रेप्लिका बनाउन खोजेको थियो अनि कन्ट्रीलाई अनि चाइनाको एउटा माने रेप्लिका हो चाइनाको एउटा सेटेलाइट कन्ट्री हो र त्यही विचारधाराबाट र हामी कम्युनिस्टहरू कुनै पनि अनि सरकार चलाउन खोजेको होइन कम्युनिस्ट पार्टीले नेकपाले के गर्यो भने
सरकार चलाउन नखोजेर सत्ता कब्जा गर्न खोजेको नेपालको जुन सत्ता यति माने बहुरंगी र विभाजित छन् कि कसैले चाहेर पनि कब्जा हुन सक्दैन त्यसकारण हिजो त्यही मानसिकताले पूर्व राजा ज्ञानेन्द्र शाह पनि फेल भएको हो ऊ पनि सत्ता कब्जा गर्नै खोजेकै हो तर नसकेको हो उल्टे त्यसको पनिसमेन्ट भोग्यो यहाँको के छ भने जनता र जियो पोलिटिक्स के भने जसले सत्ता कब्जा गर्न खोज्यो त्यसले तत्काल केही फाइदा देखिए पनि लङ टर्ममा पनिस भएको छ भनेपछि एमाले र माओवादी जुन मिल्यो त्यो नै अप्राकृतिक अप्राकृतिक थियो र नियत गलत थियो भनेपछि गलत इन्टेन्सन रङ इन्टेन्सन त्यो एकता नेपाल र जन नेपाल र नेपाली जनताको भलाइको लागि थिएन भनेको त्यो एकता चाइनाको इन्ट्रेस्ट